हामीहरु यो कुरा विनम्रताका साथ अनुरोध गर्न चाहन्छौ सधैँभरि राजा र महाराजाको विरुद्धमा आन्दोलन भएर आयो यसपालि तपाई र मलाई दास तुल्याउने तपाई र मलाई दासको रूपमा व्यवहार गर्ने अनि हामीहरुले जे भन्यो त्यही प्रजातन्त्र हो हामीहरुले जे भन्यो त्यही सिटको संख्या हो त्यसैमा लड्नु पर्दछ भन्ने यी अब्बल दर्जाका नेताहरूको विरुद्धमा यसपालिको आन्दोलन केन्द्रित रहनेछ र तपाईँहरू पनि त्यसै दिशातर्फ उन्मुख हुनुपर्नेछ भन्ने कुरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु। आदरणीय जनसमुदाय, यदि संविधानको कुरा गर्नुहुन्छ भने एउटै मानिसमाथि मात्रै प्रतिबन्ध छ त्यो संविधानमा, त्यो हो यो देशको प्रधान न्यायाधीशमाथि र यो देशको सर्वोच्च अदालतका न्यायाधीशहरूमाथि। तर यो देशका अब्बल दर्जाका नेताहरूले हाम्रा केही विदेशी राष्ट्रका प्रभुहरूको इसारामा, आफ्नो दिमागले होइन उहाँहरूको इसारामा, सबैभन्दा गए गुज्रेको कार्यकारिणीको गठन गरे। त्यो कार्यकारिणीको गठन भनेर भनेको खिलराज रेग्मीजीको हो। उहाँ जति बेरसम्म अब आफ्नो पवित्रता छोडेर अपवित्रतातर्फ जानुहुन्छ भनेदेखि हामीहरूले त्यसमा अर्थक भन्नुपर्ने कुरा छैन। र हामीहरूले के कुरा अघि मातृकाजीले भनेर जानुभयो कि खिलराजीको राजीनामा मेरो भनाई यहाँहरूको समक्ष राख्नु पर्दाखेरि प्रश्न खिलराजको राजीनामाको छैन, चैत्र 1 गतेको प्रतिगमनको सम्पूर्ण तपाईँको बाधा अड्काउ फुकाउको नाउँमा भएको जुन अध्यादेश छ त्यो खारेजीको कुरा छ। यदि त्यो खारेजी नहुन्जेलसम्म खबरदार तपाईँहरू पनि निर्वाचनमा नाम लिनुभयो भने, तपाईँहरू निर्वाचनमा भाग लिने काम गर्नुभयो भने तपाईँहरूले के काम गर्नुहुनेछ भने अहिले 4 जना मध्ये को चाहिँ साने हो भन्ने मात्रै छान्ने काम गर्नुहुनेछ। तपाईँ र मैले अब निर्वाचनमा त्यस्तो साँडे छान्नु पर्ने आवश्यकता छैन। संविधान सभा भनेर भनेको यसको केही प्रमुख उद्देश्यहरू हुन्छ, यसका केही प्रमुख लक्ष्यहरू हुन्छ, सरकारले गर्ने केही कार्यहरू हुन्छ। त्यो कार्य के हुन्छ भनेर भन्नुहुन्छ भने कि यो देशमा राजनीतिक विवादहरू के हो, त्यो राजनीतिक विवादको सन्दर्भमा सरकारले बोल्न सक्नु पर्दछ, सरकारले जनमत संकलन गर्न सक्नु पर्दछ, सरकारले जानकारी दिलाउन सक्नु पर्दछ, सरकारले जनप्रवाह गर्न सक्नु पर्दछ। तर अहिलेको सरकार राजनीतिक सरकार भएको भएदेखि गर्न सक्दथ्यो, अहिलेको सरकार अराजनीतिक सरकार। त्यसमध्ये पनि म आदरणीय जनसमुदायहरूलाई एउटा कुरा निवेदन गर्न चाहन्छु, संविधानको धारा 141 उपधारा 2 के लेखिएको छ भन्नुहुन्छ भने केही मानिसहरूको मात्रै बसेर देशको शासन सञ्चालन गर्न पाउँदैन भन्ने कुरा त्यो संविधानमा लेखिएको छ। धारा 141 उपधारा 2 पल्टाए हुन्छ। त यो अर्थबाट ती 4 जना मानिसहरू मात्रै, अनि त्यस पछाडिबाट गएर निजामती सेवाका विशिष्ट कर्मचारीहरू जो तपाईँको सेवाबाट निवृत्त हुनुभएको छ उहाँहरू मात्रै, अनि यो देशको प्रधान न्यायाधीश मात्रै मन्त्री परिषदको अध्यक्ष हुने भनेर जसरी यो शासन चलाइएको छ, यो अरू केही होइन, यो 4 जनाको हैकम हो, यो 4 जनाको अहम हो, यो 4 जनाको हैकम र अहमलाई तोड्नु पर्दछ। यो 4 जनाको अहम र हैकमलाई तोडिसकेपछि अनि जनताको अधिकार तपाईँ र हाम्रो चाहिँ सृष्टि हुन्छ भन्ने कुरा यहाँहरू समक्ष म विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु। आज यो आमसभा भइसकेपछि वा आमसभा हुँदाहुँदै फेरि उत्तर आउनेछ, होइन हामीहरू 33 दलको तर्फबाट संयन्त्रमा हामीहरू फेरि 1 जना बढाइदिन्छौ, फेरि हाम्रो उपेन्द्र यादवजीको फोरमको 1 जना बढाइदिन्छौ। के लोकतन्त्र र प्रजातन्त्र भनेको कमरेड पुष्पकमल दाहाल, कमरेड झलनाथ खनाल अनि प्रजातन्त्रवादी नेता भनेर भन्ने तपाईँको सुशील कोइराला अनि मधेसको म नेता भनेर भन्ने के विजय गच्छेदारको उहाँहरूको तपाईँ र हामीले, तपाईँ र मैले उहाँहरूको चाहिँ के भनेदेखि नासो लिएका हौ,
उनीहरू जे जे दिन्छन् हामीहरूले त्यही त्यही खानुपर्ने अरे। उनीहरूले चारजना बसेको ठाउँमा हामी एकजना सबै नियुक्त गरिसके। राज्य कसले सञ्चालन गर्ने? राज्य राजनीतिक दलले सञ्चालन गर्छ। हामी राजनीतिक हामी नागरिक समाजका मानिसहरूको भनाइ के हो भन्नुहुन्छ भने, तपाईँहरू राजनीतिक दलहरूले यो देशको शासन सत्ता सञ्चालन गर्नुपर्दछ। यो देशको तपाईँको जति पनि राजनीतिक समस्याहरू छ तपाईँहरू एक ठाउँमा बसेर तपाईँहरूले निराकरण गर्नुपर्दछ भन्ने मान्यता म राख्ने हुँ। त्यसकारण यदि खिलराज रेग्मीजीलाई मन्त्री परिषदको अध्यक्ष हुन मन छ अनि संविधानमा लेखिएको प्रधानमन्त्री हुन मन छ भने उहाँले प्रधान न्यायाधीशबाट राजीनामा दिएर कुनै राजनीतिक दलको सदस्यता लिएर अनि निर्वाचन लडेर आउनु स्वागत छ। होइन भने त्यो सर्वोच्च अदालतको पवित्रता तपाईँले समाप्त पार्न सक्नुहुन्न, त्यसलाई दुर्गन्धमा तपाईँले मिसाउन सक्नुहुन्न भन्ने कुरा म एउटा कानुनको विद्यार्थीको नाताले उहाँलाई म विनम्रतापूर्वक निवेदन गरिरहेको छु। यति निवेदन गर्दा गर्दै पनि हुँदैन भने यो देशको संविधान भत्काउनेमा यदि पहिलो मुद्दा चल्दछ भने जनअदालतमा अब खिलराजको विरुद्धमा यी चारजना राजनीतिक कर्मी आफूलाई साँडेको रूपमा देखाउने राजनीतिक तपाईँको व्यक्ति भनाउँदाहरूको विरुद्धमा यी मतियारको रूपमा मुद्दा चलाउनु पर्दछ। सधैँभरि तपाईँ र मेरो अधिकारमा तपाईँको चाहिँ के भनेदेखि सधैँभरि यिनीहरूले अधिकार खाने। राष्ट्रपति महोदयलाई पनि हामीहरूको विनम्र अनुरोध गराइ छ, तपाईँ चारजनाको राष्ट्रपति हुने, पाँचौँमा खिलराजको राष्ट्रपति हुने, छैठौँमा तपाईँ लोकपालको राष्ट्रपति हुने कि यो देशको नेपाली जनताको राष्ट्रपति हुने, तपाईँले त्यो कुराको पनि छिनोफानो गर्नुपर्ने बेला आएको कुरा यहाँहरू समक्ष म के भनेदेखि निवेदन गर्न चाहन्छु। आदरणीय जनसमुदाय, मैले यहाँ विशेष अरू धेरै कुराहरू भन्नुपर्ने छैन। यो आउँदो चुनाव हुँदै हुँदैन यो कुरा लेखेर राख्नुहोस्। यो तपाईँ र मलाई झुक्क्याउन गएका हुन्, तपाईँ र मलाई झुक्क्याउन र दिन बिताउन गएका हुन्। यिनीहरूबाट चुनाव हुँदै हुँदैन। यदि त्यो चुनाव भयो भने पनि चुनाव हुनै सक्दैन। यदि त्यो चुनाव भयो भने पनि त्यो चुनावबाट नेपाली जनताको समस्या समाधान हुनेवाला छैन, त्यसबाट संविधान लेखिनेवाला छैन। एकछिन सम्झिनुहोस् त, हिजो हात्तीबनका रिसोर्टमा जनताका समस्या समाधान गर्छु भनेर 84 व्यञ्जन खान पुगेका यी नेताहरू होइनन्। आज तपाईँको फेरि भोट देऊ भनेर हिँडिरहेका पनि यही तपाईँको चारजना नेताहरू छन्। नेपाली काङ्ग्रेसको सुशील कोइरालाजी भन्नुहुन्छ, म पहिलो बने मात्रै संविधान बन्द छ, अनि त्यसपछिबाट गएर एमालेको झलनाथजी भन्नुहुन्छ, म पहिलो बने मात्रै संविधान बन्छ, विजय गच्छेदारजी त्यसै भन्नुहुन्छ, अनि एकीकृत नेकपा माओवादीका प्रचण्ड म पहिलो भयो भने मात्रै संविधान बन्छ भन्नुहुन्छ। अब यीबाट प्रश्न छ त, सबैजना पहिलो हुन सक्दैनन्, पहिलो साँडे हुन सक्दैनन्, एकजना मात्रै हुन्छन् यसबाट संविधान बन्न सक्दैन भन्ने कुरा प्रश्न छ। यसपछि हामी मैले के पनि भन्नुपर्ने कुरा छ भन्नुहुन्छ भने, मधेसवादी भन्ने दलहरूले हाताहाती दिन्छु भनेर भन्थे, मधेसका जनताहरूले पनि कुरा बुझ्नुपर्ने बेला आएको छ। यो सबै तपाईँ पहाड र मधेसको गरेर भौगोलिक क्षेत्रमा विभाजन गरेर तपाईँ र मलाई खालि एउटा मधेस र पहाडकोमा विभाजन मात्रै गर्न खोजेका हुन्। तपाईँ र मेरो जुन वर्ग हो त्यो वर्गलाई यिनीहरूले हेरेका छैनन्। अब फेरि चुनाव हारिने हो कि भन्ने न्युमा फेरि यी तपाईँका मधेसका पनि अब्बल दर्जाका नेताहरू जसले प्रजातन्त्रलाई अवसानको अवस्थामा पुर्याएको छ, लोकतन्त्रलाई अवसानको अवस्थामा पुर्याएको छ, तिनीहरू फेरि एक हुन खोज्दैछन्। मैले आजको यो मञ्चको तर्फबाट, आजको यो कार्यक्रमको तर्फबाट मधेसका ती तमाम नेपाली जनताहरूलाई म विनम्रतापूर्वक म आह्वान गर्न चाहन्छु। ती नेताहरूलाई बुझ्नुहोस् जो हिजोसम्म मन्त्री थिए, मन्त्री भएर अनि तपाईँको सत्ता लगेर तपाईँको खिलराज रेग्मीलाई बुझाए अनि त्यसपछि जनतालाई झुक्क्याउन तपाईँको अनसन र आन्दोलन गरिरहेका छन्, त्यो कुरा पनि बुझ्नको लागि आवश्यक छ भन्ने कुरा यहाँहरू समक्ष म निवेदन गर्दै अन्तिममा भोलि तपाईँको भोलि गणतन्त्र दिवस हामीहरूले सारा एउटा जनस्तरबाट, नेपालीको स्तरबाट, नेपाली नागरिकहरूको स्तरबाट जहाँ गणतन्त्र घोषणा गर्नुभयो आदरणीय नेतागणहरूले, त्यसै ठाउँमा गएर
हामीहरुले 8:30 बजेदेखि भेला भएर हामीहरुले एउटा जुन बिहानी हो त्यो बिहान जसरी फूल खिलेको हुन्छ जसरी फूल खेलेको हुन्छ जसरी स्वच्छता हुन्छ गणतन्त्रको पनि त्यस्तै स्वच्छता लिऊ भनेर भन्दै यहाँहरुलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने देखि कि हामीहरुको यो जनस्तरीय कार्यक्रम जहाँ बीआईसीसी हलको अगाडि गणतन्त्रको जुन घोषणा भएको थियो त्यो साच्चैको गणतन्त्र मनाउन र यो गणतन्त्रलाई तपाईँको यी नेताहरूले जो समाप्त पार्न खोज्दैछन् त्यसको विरुद्धमा तपाईँको चाहिँ एकजुट भएर आवाज उठाउनको लागि यहाँहरूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु र फेरि पनि निवेदन गर्न चाहन्छु यस संविधान सभाको जबसम्म राजनीतिक विवादहरूको टुङ्गो लाग्दैन यो चुनाव निर्वाचन बेकारको कुरा हो निर्वाचन भनेर भनेको तपाईँ र म नोकर भएर भोट हाल्ने होइन तपाईँ र मैले सोध्नु पर्यो हाम्रो नेपाली जनताको अधिकार के रक्षा हुँदैछ भन्ने कुरा सोध्नु पर्यो यहाँ अहिले चारजना मानिसहरू चारजना अब्बल दर्जाका नेताहरू के भन्दै हुनुहुन्छ भने हामीले निर्वाचन घोषणा गर्यौँ तिमीहरू खुरु खुरु गएर भोट हाल भनेर भन्दै हुनुहुन्छ त्यस कारण म तपाईँहरूलाई भन्न चाहन्छु निर्वाचन तपाईँ र मेरो भोट हालिदिने अनि उनलाई तपाईँको चाहिँ के भने सानो छाडे र ठुलो छाडे बनाउने हामीहरूको त्यो काम नभएको हुनाले यो मङ्सिरमा गर्छु भनेर भनेको निर्वाचन निरर्थक हो व्यर्थ हो कसैले नाम नलेखाउनु भएको हुन्छ त्यो निर्वाचनको कुनै कुरा नगर्नु भएको हुन्छ कोही निर्वाचनको लागि भोट माग्न आयो कोही निर्वाचनको लागि भोट माग्न आयो कसैलाई तपाईँको माला लगाएर चाहिँ कुरा गरिराखेको देख्नु हो भनेदेखि त्यसलाई धिक्कारे हुन्छ त्यसलाई ललकारे हुन्छ र अन्तिममा नेपाली जनताले तपाईँको नेपाली जनताले राजनीतिक दलहरू त्यो सानो होस् ठुलो होस् यो दल त्यसपछि अन्य राजनीतिक दलहरू एक ठाउँमा बसेर नेपालको भविष्यको सन्दर्भमा एउटा राजनीतिक तपाईँको चाहिँ जबसम्म एउटा निष्कर्ष निकाल्दैनन् तबसम्म तपाईँको यो देशमा संविधान बन्न नसक्ने भएको र भ्रष्टाचारले चुर्लुम्म हुने सरकार मात्रै आउने भएको कारणले गर्दाखेरि हुन गइरहेको निर्वाचन यी लोभी पापी यी अपराधीहरूको हुन गइरहेको हुनाले यिनीहरूलाई बहिष्कार गरौँ भन्दै म यहाँहरूबाट बिदा हुन्छु धन्यवाद।